ल आज चाहिँ हामी चाहिँ अकाउन्टको चाहिँ बेसिक कन्सेप्ट हेरौँ होइन। मेनली चाहिँ अब अकाउन्टमा चाहिँ के हुन्छ भन्दा तपाईँको डेबिट एन्ड क्रेडिट हुन्छ होइन। त्यसमा चाहिँ मेन त्यसलाई चाहिँ हामीले के भन्छ भन्दाखेरि चाहिँ गोल्डन रुल। अब यो गोल्डन रुलमा चाहिँ के हुन्छ भन्दा चाहिँ हाम्रो तीनवटा टाइप हुन्छ, एउटा पर्सनल, एउटा रियल, एउटा नोमिनल हुन्छ है। यसले नै हामीले के हुन्छ भन्दा डेबिटमा के राख्ने, क्रेडिटमा के जान्छ त्यो कुरालाई हेर्नुपर्ने हुन्छ। जस्तै मानौँ पर्सनल अकाउन्ट भनेको कस्तो भन्दाखेरि नर्मल्ली तपाईँ म हामी चाहिँ सबै के भयो भने त पर्सनल, जस्तै राम, हरि, एबिसी कम्पनीहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पर्सनलमा हुन्छ। अब यसको गोल्डन रुल के छ भन्दाखेरि चाहिँ डेबिट रिसिभर जसले पाइरहेको छ त्यसलाई चाहिँ हामीले रिसिभरलाई केमा राख्ने, डेबिटमा राख्ने। क्रेडिट भनेको के हो भन्दा जहिले पनि हामीले के हुन्छ, गिभर हुन्छ। पाउनेलाई हामीले डेबिट भनिन्छ भने दिनुलाई चाहिँ के भयो, क्रेडिट भयो। फर इक्जाम्पल ल हेरौँ त हामीले राम गिभ Rs1000 रुपिस टु हरि। अब यसमा के भएछ, कसले दिइरहेछ र कसले पाइरहेछ त्यो कुरा हेर्नु पर्यो डेबिटमा। अब रिसिभ कसले गरिरहेछ, हरिले गरिरहेछ, त्यही भएर हाम्रो डेबिटमा के भयो, हरि अकाउन्ट 1000 रुपिस है। अब गिभरको चाहिँ राम गिभ भनेपछि गिभर भनेको के हो भन्दा क्रेडिट हो। रामले चाहिँ के गरेर दिइरहेछ भनेपछि राम चाहिँ हाम्रो लागि के हुनुभयो, क्रेडिट हुनुभयो। यो भनेको पर्सनल। अब यहाँ राम्रो हरेको ठाउँमा चाहिँ हाम्रो के हुन्छ, कम्पनी पनि हुनसक्छ। कम्पनीले रिसिभ पनि गर्न सक्छ, पे पनि गर्न सक्छ। अब रिसिभ गरेको केसमा के हुन्छ भन्दाखेरि क्यास के हुन्छ भन्दाखेरि एबिसी कम्पनी रिसिभ भयो, कसले दिइरहेछ त, बुझिरहेछ। अब यसमा अब गिभरको केसमा के हुन्छ नि त, हाम्रो कसले दिइरहेछ र कसले आइरहेछ। हामीले यसलाई चाहिँ हामीले के हुन्छ, पर्सनलको ट्रान्जेक्सन, जति पनि पर्सनल ट्रान्जेक्सन छ त्यसलाई चाहिँ हामीले पर्सनलमा राख्नुपर्छ। अब सेकेन्डमा रियल अकाउन्ट भनेको यसमा नै के छ, एन्सर छ रियल भन्नाले कस्तो छ भन्दाखेरि यो चाहिँ हाम्रो मार्केट के भइरहेछ, रियल छ। अब तपाईँहरू बस्नेहरू जेमा बस्नु भएको छ त्योहरू के भएको छ, रियल टचेबल है। हाम्रो के भयो, एउटा ल्यापटपको कुरा नै हामीले के भन्छ, टच गर्न त्यो रियल हो नि त। त्यसमा चाहिँ अब के हुन्छ भन्दा डेबिट भनेको वाट कम्स इन, हाम्रो कम्पनीलाई या पर्सनल उसमा के हुन्छ, मेनली चाहिँ अकाउन्ट भनेको के हुन्छ भन्दाखेरि एज अ कम्पनीकै लागि भनेर बनाउँछ हामीले। अब खरासीको लागि चाहिँ अब डेबिट क्रेडिट भन्ने हुँदैन, त्यही भएर मैले कुरा गर्दा चाहिँ हामीले एज अ कम्पनीकै लागि कुरा गरिरहेको हुन्छ है। भनेपछि वाट कम्स इन, कम्पनीमा चाहिँ के आइरहेछ र के गइरहेछ त्यो कुरा हेर्नुपर्ने। त्यही भएर डेबिट भनेको वाट कम्स इन हुन्छ भने क्रेडिट भनेको वाट गोज आउट, के आइरहेछ र के गइरहेछ। फर इक्जाम्पल मानौँ एउटा एबिसी कम्पनी छ, उसले चाहिँ कम्प्युटर चाहिँ के गर्यो, पर्चेस गरिसकेपछि हामीलाई के आयो, अभियसली हाम्रो पर्चेस कम्प्युटर आयो Rs 1 लाख। हामीबाट के गयो भन्दाखेरि चाहिँ कम्प्युटर अकाउन्ट के हुनु, 1 लाख हुनुभयो। अब हाम्रो अब सेकेन्डमा हाम्रो के भइरहेछ, अब कम्प्युटर अकाउन्ट है। अब यसमा के हुन्छ, कम्पनीमा के आइरहेछ, कम्प्युटर अकाउन्ट 1 लाख आइरहेछ र यसमा पेको कुरा गर्नु भन्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ हामीले कम्पनीमा चाहिँ के हुन्छ भन्दाखेरि कहिले क्यास हुनसक्छ, या हामीले क्यास नदिएर हामीले के हुन्छ, चेक दिन सक्छ है। क्यास दिएको ठाउँमा क्यास लेख्ने, चेक दिएको छ भने ब्याङ्क लेख्ने है। अब पार्टी नेम भनेको कस्तो भन्दाखेरि कहिलेकाहीँ हामीले उदाहरणमा क्रेडिटमा ल्याउनु पर्ने हुन्छ है। त्यतिखेर न क्यास हुन्छ न ब्याङ्क हुन्छ। पार्टी नेम भनेपछि कोसँगबाट लिएर आयो त, हामीले एबिसी कम्पनी हुनसक्छ, एउटा आइटी कम्पनी हुनसक्छ। त्यसमा चाहिँ हामीले के लेख्नु पऱ्यो, पार्टी नेम। यो किन जरुरी छ भने भोलि पर्सि यो कम्प्युटर चाहिँ हामीले कोसँगबाट लिएको हो त्यो कुरालाई चाहिँ के हो, पेमेन्ट गर्दाखेरि चाहिँ हामीले मानौँ यहाँनिर एबिसी कम्पनी लेख्यो भने ल है, हामीले एबिसी कम्प्युटर चाहिँ एबिसी कम्पनीलाई हामीले के गरेको छ, लिएको छ 1 लाखमा। अब हामीले यसलाई चाहिँ पेमेन्ट गर्दा हामीले अब के गर्छौँ भन्दाखेरि चाहिँ एबिसी कम्पनी डेबिट हुन्छ र पेको केसमा है, पेडको केसमा अनि के हुन्छ, हामीले क्यास दिएको हुन्छ। ल हेर्नु के भयो भन्दा एबिसी कम्पनीबाट हामीले कम्प्युटर ल्याएको, कम्प्युटर चाहिँ एबिसी कम्पनीलाई पैसा दिन्छ, यो चाहिँ के हुनु भयो, क्यास अकाउन्ट। यो चाहिँ हाम्रो रियलमा कम्प्युटर भयो हरेक कुरा। अब आयो नोमिनल अकाउन्ट। अब नोमिनल अकाउन्टमा चाहिँ यो दुईवटा भन्दा चाहिँ अलि डिफ्रेन्ट छ है। डेबिट यसमा के भइरहेछ भन्दा जहिले पनि कम्पनीलाई आउने कुराहरू चाहिँ के भइरहेछ, डेबिटमा भइरहेछ। यहाँ चाहिँ अलि हल्का एक्सपेन्स छुट्टै भइरहेछ। ल हेर्नु नोमिनलमा अल एक्सपेन्स इन लस एट डेबिट भन्नाले यो कम्पनीलाई चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ खर्च आइरहेछ नि त। जस्तै मानौँ फुडिङको लागि भन्छ, फुडिङको लागि चाहिँ हाम्रो फुडिङ खर्च हो, त्यो फुडिङ आयो त्यसको लागि हामीले डेबिटमा राख्छौँ। अब क्रेडिट भनेको अल गेन एन्ड प्रफिट, सेल्स गरेर हामीलाई के गेन हुन्छ भन्दा पैसा आउँछ नि त।
त्यही भएर अल एक्सपेन्स एन्ड लस आर डेबिट, अल गेन एन्ड प्रफिट आर क्रेडिट। अब यसको इक्जाम्पल हेरौँ। जस्तो मानौँ एउटा कम्पनीमा पेड स्यालेरी छ, कुनै पनि कम्पनीले स्टाफहरूलाई पेड स्यालेरी गर्छ। हाम्रो लागि के आयो भन्दा स्यालेरी अकाउन्ट, त्यो एक्सपेन्स हो नि त। तर हामीबाट के गयो, क्यास अकाउन्ट गयो। के आइरहेछ भन्दा हाम्रो खर्च आयो, त्यो खर्च बाबत हामीले के दियो भन्दा पैसा दियो। त्यही भएर स्यालेरी अकाउन्ट त्यो क्यास अकाउन्ट। अब यसमा चाहिँ हाम्रो एक्सपेन्सको भयो। मानौँ गेनको कुरा छ भने चाहिँ हामीले के हुन्छ भन्दाखेरि चाहिँ के गयो, हामीबाटसँग के गयो भन्दा सेल्स भयो। यो चाहिँ के हुने भयो, क्रेडिट हुने भयो। सेल्स गरिसकेपछि अब यसबाट सेल्स गरेपछि हामीले के आउन सक्छ, कुनै पार्टीले हामीलाई क्यास दिन सक्छ या हामीलाई चेक दिन सक्छ। चेक भनेपछि हामीले के लेख्नुपर्ने हुन्छ, ब्याङ्क लेख्नुपर्ने हुन्छ। या कुनै पार्टीले चाहिँ म अहिले दिन सक्दैन, तपाईँलाई 1 मन्थ पछि दिन्छु, त्यो कुरा भन्यो भने के हुन्छ, अब यहाँनिर हामीले पार्टी नेम लेख्नुपर्ने हुन्छ, पार्टी अकाउन्ट डेबिट। सेम यसमा जस्तो। अब यसमा पार्टी नेम किन लेख्नु पऱ्यो, सेल्स त गऱ्यो हामीले, नाम लेखेन, केही पनि लेखेन भने हामीले 1 वर्ष या 1 मन्थको इन्टरभलमा कति धेरै सेल्सहरू गरिरहेछ। नाम लेखेन भने कुन पार्टीसँग कति लिने, कुन पार्टीलाई कति दिने, त्यो कुरा चाहिँ हामीले के गर्न सक्छौँ, सेपरेट गर्न सक्दैनौँ। त्यसपछि यो भइसकेपछि हामीले इजिली चाहिँ ट्र्याक गर्न सक्छौँ। अब बेसिक गोल्डन रुल यो भयो। अब लेजरमा चाहिँ जानुपर्छ, ठिक छ। अब यसमा हामीले बेसिक कन्सेप्ट त अब पढिसक्यो होइन। अब यहाँ हामीले दुईवटा इक्जाम्पलहरू गरौँ अनि हजुरहरूलाई चाहिँ अब सबै क्लियर हो। जस्तै मानौँ पेड क्यापिटल आरएस 1 लाख। अब क्यापिटल भनेको चाहिँ त्यो कुरा बुझ्नुपर्ने हुन्छ, जहिले पनि कम्पनी स्टार्ट भइसकेपछि क्यापिटल भनेको चाहिँ के हुन्छ भन्दा ओनरले स्टार्ट अफ द बिजनेस गर्दा जे कुरा चाहिँ इन गरेको हुन्छ, उसको मानौँ एउटा बाइक हुन्छ या पैसाहरू हुन्छ, जे कुरा हुन्छ आफ्नो घरको पर्सनल भए पनि जुन कम्पनीमा लगेर राख्छ त्यसलाई नै हामीले के भन्छ भन्दा क्यापिटल भन्छ। अब फेरि हामीले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ कम्पनी र पर्सन भनेको के हो भन्दाखेरि चाहिँ छुट्टा छुट्टै डिफ्रेन्ट एन्टिटी है। यसमा पनि के हुन्छ भने कम्पनी भनिरहेको छु मैले, यसमा पनि 3टा हुन्छ, एउटा सोल ट्रेडर हुन्छ, एउटा पार्टनरसिप हुन्छ, एउटा कम्पनी हुन्छ। यसको बारेमा पनि थोरै बुझ्यौँ अनि त्यसपछि हामीले यो गरौँ। यसमा चाहिँ अब सोल ट्रेडरमा के हुन्छ भन्दाखेरि चाहिँ सोलो एक्लै एउटा मात्रै इन्डिभिजुअल हुन्छ अनि उसले चाहिँ के गर्छ, रिस्क पनि उसकै, लस पनि उसकै हुन्छ, प्रफिट पनि उसकै हुन्छ। त्यो टाइपको बिजनेसलाई हामीले के भन्छ भन्दाखेरि चाहिँ सोल ट्रेडर भन्छ है। पार्टनरसिप भनेको मोर देन 2, 2 वा 2 भन्दा बढी छ भने चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ त्यो तपाईँलाई त्यो चाहिँ पार्टनरसिप कम्पनी है। अब पार्टनरसिपमा चाहिँ कति धेरै मान्छे हुनुपर्छ भन्दाखेरि यो त कम्पनी अनुसार कम्पनीमा चाहिँ के भइरहेको हुन्छ, डिफ्रेन्ट भइरहेको हुन्छ। जस्तै युकेको छुट्टै छ, नेपालको छुट्टै होला, इन्डियाको छुट्टै होला होइन। आफ्नो पोलिसी हुन्छ, यो चाहिँ गभर्मेन्टले बनाउने। अब कम्पनी भनेको कम्पनीमा नि के हुन्छ भन्दा एउटा प्राइभेट हुन्छ, एउटा पब्लिक हुन्छ। प्राइभेट भनेको चाहिँ हाम्रो के हुन्छ, जसले प्राइभेट ओन एन्ड कन्ट्रोल बाई इन्डिभिजुअल अर पर्सन, त्यो चाहिँ हाम्रो के भयो भन्दा प्राइभेट कम्पनी भयो। अब पब्लिक कम्पनी भनेको जहिले अलिकति जुन नेपालमा हट त्यो न्युजहरू के छ भन्दा मेन सेयरको बजार है। जसले चाहिँ सेयर चाहिँ पब्लिकमा इस्यु गर्छ त्यसलाई चाहिँ हामीले के भन्छ, पब्लिक कम्पनी भन्छ। तर यसमा चाहिँ कमन पनि चाहिँ इच एन्ड एभ्रीको के छ भन्दा कम्पनीहरूको उनीहरूले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ ट्याक्स, ब्यालेन्स सिट एन्ड प्रफिट एन्ड लस अकाउन्ट बनाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले के चाहिन्छ भन्दा चाहिँ अकाउन्टिङ इन्ट्रीहरू चाहिन्छ। अकाउन्टिङ इन्ट्री भएन भने कुनै पनि कम्पनीको के हुन्छ भन्दाखेरि चाहिँ प्रफिट छ या लस छ, कति खर्च गर्छ, कति दिनुपर्ने, आफ्नो एसेटहरू कति छ, लायबिलिटीहरू कति छ, त्यो कुरा चाहिँ थाहा हुनु सक्दैन। त्यही भएर हामीले यहाँबाट जस्तै क्यापिटलमा के भयो, कुनै व्यक्तिले या तपाईँ हुन्छ या म हुन्छ, हामीले कुनै कम्पनीमा लगानी गरेर छ सुरुमा क्यापिटल। अब म भनेको छुट्टै हो र कम्पनी भनेको छुट्टै हो। जस्तै मैले घरमा गरेको खर्च चाहिँ के गर्न पाउँदैन भने कम्पनीमा लगेर जोड्न पाउँदैन। इनकेस त्यो जोड्नु भयो भने पनि के हुन्छ, त्यो ड्रइङ हुन्छ। ड्रइङ भनेको चाहिँ हामीले पछि डिस्कस गर्छौँ। अनि अब यसमा चाहिँ हामीले के हुन्छ, कम्पनीलाई के आइरहेछ भन्दाखेरि चाहिँ मानव उसले के गर्न सक्छ, क्यास राख्न सक्छ है। अब ब्याङ्कमा लगेर डिपोजिट गर्न पनि सक्छ या एउटा कम्प्युटर लिन सक्छ। कम्प्युटरलाई के आयो, यो आयो अकाउन्ट, के हुने भयो, डेबिट अकाउन्ट। यो चाहिँ क्यापिटल अकाउन्ट चाहिँ के हुने भयो, क्रेडिट। किन क्रेडिट भन्दाखेरि चाहिँ यो क्यापिटल कम्पनीले जुन ओनरले यो पैसा ब्याङ्क या कम्प्युटर राख्ने छ, यो क्यापिटल एउटा फ्युचरमा गएर चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। यो भनेको लायबिलिटी।
ओनर भए तापनि कम्पनी आफ्नो भए तापनि के हुन्छ भन्दा ओनरलाई चाहिँ कम्पनीले दिनुपर्छ, एज अ प्रफिट दिनुपर्छ या सेल्स गरेपछि ब्याक गर्नुपर्ने हुन्छ। यो चाहिँ एक टाइपको अब लोन टाइप त नभनौँ, अब इन्भेस्ट गरेपछि कम्पनीले दिनुपर्ने यो चाहिँ डबल एन्ट्री भयो। अब मानौँ पर्चेज गुड फ्रम एबिसी कम्पनी अन क्रेडिट, मैले भनिसक्छु एउटा क्यास हुन्छ, एउटा ब्याङ्क हुन्छ अनि पार्टी नेम हुन्छ। क्रेडिट भन्दा साथ हाम्रो के भयो, पार्टी नेम लेख्नु पऱ्यो। पर्चेज गरिरहेछ भनेपछि को कम्पनीसँग गरिरहेछ, मानौँ तपाईँ भनिपछि अकाउन्टेन्ट हुनुभयो भने अब आयो है ओनर आयो या कुनै चाहिँ फाइनेन्स म्यानेजर आएर ल यो महिनाको पर्चेस कति भइरहेछ त, या कोलाई पेमेन्ट गर्नुपर्ने छ। अब तपाईँले त लेख्नु भएको छ पर्चेज गुड भनेर लेख्नु भयो, तर को मान्छेलाई दिने भन्दा चाहिँ तपाईँले लेख्नु भएन भने त्यो सेपरेट चाहिँ कसरी गर्नु छ, अन क्रेडिटमा छ। त्यही भएर हामीले जहिले पनि के गर्नु पऱ्यो, यसको लागि डेबिट पर्चेज अकाउन्ट डेबिट भयो, क्रेडिटमा के भयो अनि क्रेडिट छ भनेपछि ल एबिसी कम्पनी अकाउन्ट कति छ 10,000। अब तपाईँले यो गरिसकेपछि के भयो भन्दा सजिलो भयो नि त, भोलिपछि अब पेमेन्ट गर्छ एबिसी कम्पनीलाई कति पेमेन्ट गर्नुपर्छ भन्दा हेऱ्यो भने ल एबिसीलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ 10,000 दिनु रहेछ भन्दा त्यो हुन्छ। अब आयो सेल्स गुड अन एक्ट कम्पनी 10,000, सेम प्रोसेस सेल्स भइरहेछ। अब यसमा चाहिँ के हेर्नु पऱ्यो भन्दाखेरि चाहिँ सेल्स भनेको यो दुइटाहरूको के हो, नोमिनल अकाउन्टमा पर्छ है। नोमिनल अकाउन्टमा के भन्छ, अल सेल्स प्रफिट एन्ड गेन आर क्रेडिट भनेपछि सेल्स भनेको हाम्रो लागि के हो, क्रेडिट हो भनेपछि सेल्स हाम्रो के हुने भयो, क्रेडिट हुने भयो। डेबिटमा के हुने भयो, अन क्रेडिट छ भनेपछि पैसा आएको छैन, हाम्रो हातमा पैसा परेको छैन भनेपछि एक्स वाईबाट चाहिँ हामीले के गर्नुपर्छ, पैसा लिनुपर्ने छ। त्यही भएर हामीले के छ, हामीले रिसिभ गर्दा के हुन्छ, जहिले पनि हाम्रो डेबिट हुन्छ। एक्स वाई जेड डेबिट कति हुने भयो 10,000 के आइरहेछ र के गइरहेछ। अभियसली हामीसँगबाट के गयो, सेल्स गयो अनि के आइरहेछ भन्दा क्यास आएको छैन, एक्स वाई कम्पनी आएको छ। अब इन फ्युचरमा मैले चाहिँ पैसा कति उठाउनु पर्ने छ भन्दा म चाहिँ अब के गर्छु, एक्स वाई जेडको लेजरमा जान्छु, 10,000 चाहिँ लिनुपर्ने। अब आयो हाम्रो पर्चेज गुड। अब यहाँनिर के थियो, क्रेडिट थियो अनि क्यास, सबसे इजी ट्रान्जेक्सन के छ हाम्रो पर्चेज डेबिट क्यासमा छ है, सिधै क्यास 25,000 25,000 यो चाहिँ इजी छ। के आइरहेछ, हामीलाई पर्चेस सामान आएको छ, क्यास के गइरहेछ हामीसँगबाट, क्यास गइरहेछ। पर्चेस गरेपछि अभियसली हामीले के गर्नुपर्छ। अब यहाँनिर सुरुमा चाहिँ मैले इक्जाम्पल बनाएको थिएँ, पर्चेस अफ कम्प्युटरलाई चाहिँ हामीले कम्प्युटर लेखेँ, किन पर्चेस लेखेन भन्ने कुरा आउँछ। अब यसमा के हुन्छ भन्दा कम्पनीमा बेच्नको लागि कुनै कुरा लिएको छ भने हामीले त्यसलाई पर्चेस लेख्ने हो। कम्प्युटर भनेको हामीले बेच्नको लागि लिएको होइन, त्यो भनेको कम्पनी युज गर्नको लागि लिएको या कम्पनीको एसेट हो, त्यो चाहिँ युज गर्नको लागि छ भने हामीले त्यसलाई चाहिँ हामीले के लेख्नुपर्छ, कम्प्युटर भनेर लेख्नुपर्छ। तर गुड्स त हामीले केको लागि लिएको, सोल्ड आउट गर्नको लागि लिएको। त्यही भएर हामीले पर्चेस अकाउन्ट डेबिट हो, क्यास अकाउन्ट के भयो क्रेडिट। अब ड्रइङ गुड्स, ड्रइङ भनेको कस्तो हो कि पर्सनली, यो भनेको डाइरेक्टरले मात्र युज गर्ने। यो भनेको कुनै पनि स्टाफले 5,000 10,000 लगाउने त्यो एडभान्स हुन्छ भने एउटा ओनरले आफ्नै कम्पनीबाट पैसा लगेको छ भने त्यसलाई के भनिन्छ, हामीले एक्सपेन्स त्यस्तो नभएर ड्रइङ भनिन्छ। त्यही भएर यसको के हुन्छ, ड्रइङ अकाउन्ट हुन्छ। अनि के लगेको, गुड्स लगेको हो कि क्यास लगेको हो कि सबै कुरा के गर्ने, यो है। अब आयो पेड आरएस 10,000 फर द इन्टरनेट एक्सपेन्स है। हामीले अब सुरुमा चाहिँ के पढाएको थियो, नोमिनल अकाउन्टमा अल एक्सपेन्स आर डेबिट, अल एक्सपेन्स आर डेबिट भनिसकेपछि के भयो, इन्टरनेट एक्सपेन्स भनेको त कम्पनी युजको लागि भनेपछि हामीले इन्टरनेट एक्सपेन्स डेबिट। अब यहाँनिर क्रेडिट नि भनेको छैन, क्यास नि भनेको छैन, सर अब मैले क्रेडिटमा के लेख्नु, पेड भनिसकेको छ। पेड भनिसकेपछि हामीले के बुझ्नुपर्छ भन्दाखेरि क्यास अकाउन्ट क्रेडिट कति हुने भयो 10,000 हुने भयो। अब यो भनेको हाम्रो चाहिँ के भयो, सबै भनी डबल इन्ट्री हो है। अब डबल इन्ट्री भइसकेपछि, डबल इन्ट्री गरिसकेपछि हामीले केमा जानुपर्ने हुन्छ, लेजरमा जानुपर्ने हुन्छ है। स्टार्ट भनेको हाम्रो के हो भन्दाखेरि चाहिँ डबल इन्ट्री
ठिक छ। अब हामी लेजर हेर्छ। अब यसको चाहिँ लेजरमा चाहिँ के बुझ्नु पऱ्यो हजुरले भन्दाखेरि चाहिँ लेजर भनेको यस्तो हो कि एउटा कुनै पनि कम्पनीमा वर्षभरिमा धेरै ट्रान्जेक्सन भएको हुन्छ है, धेरै ट्रान्जेक्सन भएको हुन्छ। जस्तो मानौँ एउटा म्यानेजरले आएर भन्यो यो महिनाको लागि चाहिँ फुडको लागि कति खर्च भयो, इन्टरनेटको लागि कति खर्च भयो। अब हामीले सबै डबल इन्ट्री हेर्ने त मिल्दैन। लेजरमा यस्तो हुन्छ एभ्री अकुमुलेटमा हुन्छ। त्यो भनेको सेल्स चाहिँ वर्षभरिमा सेल्स कति भएको छ, वर्षभरिमा पर्चेस कति भएको छ, वर्षभरिमा मेरो इन्टरनेट एक्सपेन्स कति भयो, वर्षभरिमा कम्युनिकेसन कति भयो, टेलिफोन एक्सपेन्सहरू कति भयो, त्यो एउटै लेजरमा हुन्छ। या हामीले अब के छ अहिले त हाम्रो त के भएको छ भन्दा सफ्टवेयरहरू पनि आइरहेको छ। त्यसमा त तपाईँले डबल इन्ट्री गर्नुभयो भने के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको ट्रायल ब्यालेन्स, लेजर, प्रफिट एन्ड लस चाहिँ के हुन्छ भन्दाखेरि इजिली आउँछ। अब तपाईँले भन्न सक्नुहोला यो आयो भने हामीले यो किन सिक्न जरुरी छ। अब यसमा के हुन्छ इनकेस त्यो सफ्टवेयरमा इरर भयो भने हामीले चाहिँ त्यसलाई के गर्नुपर्ने हुन्छ, रेक्टिफाई गर्नुपर्ने हुन्छ। रेक्टिफाई गर्नलाई तपाईँले यो गोल्डन रुलहरू चाहिँ के हुन्छ थाहा पाउँछ।